झापा 1 मा विश्व प्रकाशले बढाए अग्रता। काठमाडौँ 6 मा कंग्रेस एमाले भित्र प्रश्न, घण्टीमा भोट कसले दियो। स्याङ्जा, दोलखा र गोर्खामा 10 बढी केन्द्रमा पुनः मतदान गर्न एमालेको माग। पर्सा 2 र 4 मा कंग्रेस र 1 मा जसपाको अग्रता। काठमाडौँ 8 मा घण्टी र लौरुको प्रतिस्पर्धा, एमाले र समाजवादी पछाडि। रौतहट 3 मा पछि परे प्रभु शाह। 12-1 मा उमाकान्तलाई पछि पार्दै एमालेका मैनालीले लिए अग्रता। प्रचण्डको चुनाव क्षेत्रमा मतगणना सुरु। कैलाली 5 को मतगणना आज 8 बजेबाट सुरु हुने। चितवन 2 मा रवि लामी छानेको जित निश्चित। ललितपुर 3 शहरी क्षेत्रको गणनामा तोसीमा कार्कीले बढाइन् मतान्तर। चितवन 2 मा एमालेको अग्रता कायम, रवि लामी छाने तेस्रो स्थानमा। रूपन्देही 3 मा गृहमन्त्री बालकृष्ण खाँडको अग्रता कायमै। रूपन्देही 2 मा स्वतन्त्र पार्टीका गणेश पौडेलको अग्रता कायमै, विष्णु पौडेल पछि। बैतडीमा एमालेका दामोदर भण्डारीको सुरुवाती अग्रता। काठमाडौँ 5 मा 5000 मतगणना हुँदा ईश्वर पोखरेल 366 मतले पछाडि। काठमाडौँ 1 मा रविन्द्र मिश्रको अग्रता कायमै। जुम्लामा राष्ट्रिय प्रजातन्त्र पार्टीका ज्ञानेन्द्र शाही अगाडि। इरान विरुद्ध इङ्ल्यान्डको गोल वर्षा। गोर्खा 2 को मतगणना पहिलो अपडेट। प्रचण्डले 138 मत पाउँदा एमालेको 13 मत। डडेलधुरामा 2956 मत गनियो, झण्डै आधा मत शेरबहादुर देउबाले पाए। बर्दिया 2 मा रेशम चौधरीका बुवा लालवीर फराकिलो मतान्तरले अगाडि। कास्की 2 मा 4089 मत गन्दा, घण्टी 222 मतले अगाडि। ललितपुर 2 को मतगणना अन्तिम चरणमा भारी मतान्तरले एमाले अगाडि। बालेन र रवि लामी छानेको वैचारिक कनेक्सन। बाजुरामा फर्जी मतबारेमा विवाद हुँदा झडप, 1 जनाको हत्या। स्वतन्त्र पार्टीकी सविता गठबन्धन र एमाले भन्दा दुब्बर मतले अगाडि। नेपालमा उदाउँदैछ नरम परम्परावादी शक्ति। समानुपातिकको प्रारम्भिक नतिजा, माओवादीलाई भन्दा स्वतन्त्रलाई बढी मत। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन उपानी। आज मिति विक्रम सम्वत 2079 साल मङ्सिर 6 गते मंगलबार, इस्वी सम्वत 2022 नोभेम्बर 22 तारिक। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। चुनाव सम्बन्धी सबै अपडेट, देशभर कहाँ के भयो, कुन पार्टी कति मतान्तरले अगाडि, कुन पार्टी कति मतान्तरले पछाडि, रवि लामी छाने सम्बन्धी ठूलो अपडेट र स्वतन्त्र उम्मेद्वार सम्बन्धी ठूलो खबरहरू आएका छन्। दर्शक महानुभावहरू, आजका महत्त्वपूर्ण समाचारहरू लिएर हामी तपाईहरुमाझ उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम लेखिदिनु होला। दर्शक महानुभावहरू, देशभित्रबाट हेर्नु भएको छ भने आफ्नो गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेखिदिनु होला। विदेशबाट हामीलाई हेर्नु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। दर्शक महानुभावहरू, त्यसैगरी दिनभरि तपाईहरुले मतगणनाको अपडेट अथवा निर्वाचन सम्बन्धी सबै अपडेटहरू हेर्न चाहनुहुन्छ भने यो भिडियोको कमेन्ट बक्समा यस लेख्न भने नबिर्सनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौँ। जुम्लामा राप्रपाका ज्ञानेन्द्र शाही अगाडि भएको प्रसङ्गबाट। जुम्लामा राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार ज्ञानेन्द्र शाही अगाडि रहेका छन्। यहाँ मतगणना भइरहेको छ। 100 मतगणना गर्दा राप्रपाका शाहीले 59 मत ल्याएका थिए भने यहाँ नेकपा माओवादी केन्द्रका उम्मेद्वार गोमा गौतम कुँवरले जम्मा 20 मत ल्याएकी थिइन्। नेकपा एमालेका उम्मेद्वार रत्नाथ युगीले जम्मा 7 मत ल्याएका छन्। दर्शक महानुभावहरू, अहिले पनि मतगणना भइरहेको छ। अहिले यो समाचार बनाउँदासम्म जति मतगणना भएको छ त्यसमा सबभन्दा अगाडि जुम्लामा ज्ञानेन्द्र शाही अगाडि रहेका छन्। ज्ञानेन्द्र शाहीले जित्न सक्ने सम्भावना देखिएको छ। गोर्खा क्षेत्र नम्बर 2 को मतगणनाको प्रारम्भिक नतिजा आएको छ। यो समाचार तयार पार्दासम्मको प्राप्त मतगणनाको मतपरिणाम अनुसार माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले 200 मत गन्दा 168 मत पाएका छन्। यस्तै एमालेका उम्मेद्वार अब्दुस मियाले जम्मा 13 मत पाएका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारले 28 मत पाएका छन्। काठमाडौँ क्षेत्र नम्बर 1 मा राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार रविन्द्र मिश्रको अग्रता कायमै रहेको छ। मिश्रले अहिलेसम्म 3058 मत ल्याएको उनको सचिवालयले जानकारी गराएको छ। यहाँ नेपाली कंग्रेसका उम्मेद्वार प्रकाशमान सिंहले 2873 मत ल्याएका छन्। नेकपा एमालेका उम्मेद्वार किरण पौडेलले 1730 मत ल्याएका छन्। त्यसैगरी अहिलेसम्म अग्रता कायम भने रविन्द्र मिश्रकै रहेको छ। चितवन क्षेत्र नम्बर 2 मा एमालेका कृष्ण भक्त पोखरेलले आफ्नो अग्रता कायमी राखेका छन्। यहाँ अहिलेसम्म यो समाचार तयार पार्दासम्म 2885 मतगणना हुँदा पोखरेलले 1306 मत ल्याएका छन्। दोस्रो स्थानमा रहेका कंग्रेसका उमेश श्रेष्ठले 952 मत ल्याएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामी छाने लगातार तेस्रो स्थानमा छन्। उनले
439 मत मात्रै पाएका छन्। दर्शक महानुभावहरू, यद्यपि चितवन 2 मा रवि लामी छानेको जित पक्का छ भन्दै सबैले बताउन थालेका छन्। अहिले मतदान्तर कम देखिए पनि मत धेरै परेको छ भन्दै बताइएको छ र रवि लामी छानेको जित निश्चित छ भन्दै अहिले विभिन्न सामाजिक सञ्जालमा समाचारहरू पनि आइरहेका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचनको पछिल्लो मतगणना अनुसार रूपन्देही 3 मा गठबन्धनका उम्मेद्वार एवं गृहमन्त्री बालकृष्ण खाँडले अग्रता कायम राखेका छन्। अहिलेसम्म 1000 मतगणना हुँदा कांग्रेसका नेता समेत रहेका खाँडले 449 मत प्राप्त गरेका छन्। उनका निकट प्रतिद्वन्दी राप्रपाका दीपक बोहराले 358 मत पाएका छन् भने यो क्षेत्रमा 93,567 मत खसेको छ। शहरी क्षेत्रको मतगणना सुरु भएसँगै ललितपुर क्षेत्र नम्बर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार तोसीमा कार्कीले मतान्तर बढाएकी छन्। चक्रपथ बाहिरका बस्तीको मतगणना एमालेका उम्मेद्वार अमृता खड्काले अग्रता लिएका थिए भने शहरी क्षेत्र र नयाँ बस्तीको मतगणना सुरु भएसँगै राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार डाक्टर कार्कीले मतान्तर बढाएकी हुन्। ललितपुर महानगरपालिका 21 खोकना र वडा नम्बर 22 को बुङ्गती क्षेत्रबाट मतगणना सुरु भएको थियो। स्थानीय चुनावमा यी दुवै वडामा माओवादी केन्द्रले जित हात पारेको थियो, तर 7 महिना अघि आफैले जितेको वडामा पनि माओवादीले धेरै मत पाउन सकेन। खोकना र बुङ्गतीको गणना हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार डाक्टर कार्की पछाडि थिइन्। यी क्षेत्रको मतगणना हुँदा केही समय भुषालले तोसीमालाई उसिनेकी थिइन्। ललितपुर 3 का निर्वाचन अधिकृत धर्मराज पौडेलका अनुसार यतिखेर खोकना र बुङ्गतीका एक मतदान केन्द्रको मतगणना सकिएको छ र खोकनामा 2 र बुङ्गतीमा 2 मतदान केन्द्र थिए। यसैगरी ललितपुर महानगरपालिकाको 24 नम्बर वडा पर्ने धापाखेल वडा नम्बर 18 भैँसेपाटी र वडा नम्बर 25 को स्वयंको मतगणना भइरहेको छ। धापाखेल थोरै पुरानो बस्ती र अधिकांश नयाँ बस्ती भएको क्षेत्र हो। यो वडामा 4वटा मतदान केन्द्र छन्। त्यसैगरी भैँसेपाटी डाक्टर कार्कीको बसोबास क्षेत्र पनि हो। दर्शक महानुभावहरू, यी क्षेत्रको मतगणना सुरु भएसँगै कार्कीले एमाले उम्मेद्वार अमृता खड्कासँग 300 मतान्तरको अगाडि अथवा मतले अन्तर बनाएकी छन्। माओवादीकी उम्मेद्वार भुषालले भने डाक्टर कार्कीले पाएको भन्दा करिब 1000 कम मत पाएकी छन्। यानि कि अहिले यो समाचार तयार पार्दासम्म ललितपुर 3 मा शहरी क्षेत्रको मतगणनामा तोसीमा कार्कीले मतान्तर बढाएकी छन्। कैलाली निर्वाचन क्षेत्र नम्बर 5 को मतगणना आज बिहानदेखि सुरु हुने भएको छ। मुख्य निर्वाचन अधिकृत ओम प्रसाद अर्यालले स्वास्थ्यमा समस्या आएको कारण देखाउँदै आज बिहान 8 बजेदेखि मतगणना गर्ने निर्णय गरेका हुन्। जिल्ला निर्वाचन कार्यालय कैलालीका प्रमुख प्रेमराज भट्टले आज मात्र मतगणना गरिने उनले जानकारी दिएका छन्। मुख्य निर्वाचन अधिकृत ज्यू स्वास्थ्यमा समस्या देखिएपछि आराम गरिरहनु भएको छ। भट्टले भने अब आज बिहान 8 बजेदेखि मतगणना गर्ने कुरा भएको छ। यसमा सबै दल र उम्मेद्वार सहमत भएका छन्। यसअघि हिजो 1 बजेदेखि मतगणना हुने भनिएको थियो र त्यसपछि मुख्य निर्वाचन अधिकृतको स्वास्थ्यमा समस्याका कारण अनिश्चित बनेको थियो। यद्यपि आज 8 बजेबाट सुरु हुने बताइएको छ। रौतहट 3 मा स्वतन्त्र उम्मेदवारी दिएका प्रभु शाह अर्का स्वतन्त्र उम्मेदवारसँग पछाडि परेका छन्। नेकपा एमाले दिएको टिकट नलिएर स्वतन्त्र उम्मेदवारी दिएका शाह अर्का स्वतन्त्र उम्मेदवार ओम प्रकाशसँग पछि परेका हुन्। शाहले 707 मत पाउँदा ओम प्रकाशले 721 मत पाएका छन्। नागरिक उन्मुक्ति पार्टीका उम्मेदवार नागेन्द्र चौधरीले 232 मत पाएका छन्। काठमाडौँ 8 को 3वटा वडाको मतगणनाको सुरुवाती परिणाम हेर्दा राष्ट्रिय स्वतन्त्र पार्टी र हाम्रो नेपाली पार्टी बीच तीव्र प्रतिस्पर्धा देखिएको छ। हिजो बिहान 10 बजेदेखि डल्लु स्थित गीता माता विद्यालयमा भइरहेको मतगणनामा स्वतन्त्र पार्टीका उम्मेद्वार विश्वराज भक्त श्रेष्ठ र हाम्रो नेपाली पार्टीका उम्मेद्वार सुमन सामी अघि पछि देखिएका छन्। यो क्षेत्रमा अहिले काठमाडौँ महानगरपालिकाको वडा नम्बर 13 र 19 को मतगणना जारी छ। श्रेष्ठ विवेकशील साझा पार्टीबाट निर्वाचन बागमती प्रदेशसभाका पूर्व सदस्य पनि हुन्। सामी सडक विस्तार अभियान विरुद्ध आन्दोलन गरेर चर्चामा आएका अभियन्ता हुन्। साँझ 5:30 बजेको विवरण लौरो चुनाव चिन्हका सामीले 1852 मत प्राप्त गरेका छन् भने घण्टी चिन्ह बाहेक विराज भक्तले 1673 मत ल्याएका छन्। विशेष गरी काठमाडौँ 8 मा घण्टी र लौरोको प्रतिस्पर्धा देखिएको छ भने एमाले र समाजवादी पछाडि देखिएका छन्। नेकपा एमाले स्याङ्जा दोलखा र गोर्खाको 10 भन्दा बढी केन्द्रमा पुनः मतदान गर्न माग गरेको छ। आज कार्यालय सचिव डाक्टर भीष्म अधिकारीले विज्ञप्ति जारी गर्दै ती केन्द्रमा पुनः मतदान गर्न माग गरेका हुन्। स्याङ्जा 2 को चापाकोट नगरपालिकाका 4वटा मतदान केन्द्रमा सत्ता गठबन्धनले कब्जा गरी फर्जी मत खसालेको एमालेको आरोप रहेको छ। यस्तै दोलखाको तामाकोसी गाउँपालिका 2, जफेको कालापानी, जामुनी, माले लगायतका केन्द्रमा पनि सत्ता गठबन्धनका दल कार्यकर्ताले बुथ कब्जा गरेको एमालेको दाबी छ। गोर्खाका दुवै निर्वाचन क्षेत्रका विभिन्न मतदान केन्द्रमा मृतक र अनुपस्थित मतदाताहरूको नामबाट मतदान गरी व्यापक धाँधली भएको पनि एमालेको आरोप छ। त्यहाँ मृतक र अनुपस्थित मतदाताका नाममा मतदान रोक्न खोज्दा हाम्रो पार्टीका मतदान प्रतिनिधिहरूमाथि हातपात गरिएको छ भन्दै विज्ञप्तिमा उल्लेख गरिएको छ। यानि कि स्याङ्जा दोलखा र गोर्खाका 10 बढी केन्द्रमा पुनः मतदान गर्न एमालेले माग गरेको छ।
काठमाडौँको तारकेश्वर नगरपालिका धर्मस्थलीमा काठमाडौँ 6 को मतगणना भइरहेको छ र सोमबार मनमैजू र ठमेलको भगवान बहाल क्षेत्रको मतगणना गरिएको थियो। गणनामा खटिएका कर्मचारीले करिब 1 मिनेटमा 11वटा मतपत्रको गणना सुनाउँछन्। राप्रपा घन्टी भन्दै अन्तिममा रुख र सुरे। 11 मतगणना 8वटा सम्ममा मत राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह घन्टीमा परेपछि मतगणना स्थलमा बसेका नेपाली कङ्ग्रेस र नेकपा एमालेका उम्मेद्वार निराश देखिएका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीका प्रतिनिधिमा भने आत्मविश्वास बढेको छ। एकछिन मात्र होइन, दिनभरि नै मतको ट्रेन्ड यस्तै देखिएपछि गणना स्थलबाट बाहिरिएका नेपाली कङ्ग्रेसका एक प्रतिनिधिले आफ्ना दलका अर्का प्रतिनिधिलाई सोधे, घन्टीलाई भोट कसले हाल्यो? बाहिर रहेका कङ्ग्रेसका क्षेत्रीय नेता र प्रतिनिधिले खै भन्ने संकेत गर्दै ओठ लेप्राए। जवाब कसैसँग पनि छैन। यानि कि काठमाडौँ 6 मा कङ्ग्रेस एमाले भित्र ठूलो प्रश्न जागेको छ। घन्टीमा भोट कसले हाल्यो भन्दै प्रश्न गर्न थालेका छन्। अहिले घन्टी राष्ट्रिय स्वतन्त्र पार्टी अथवा रवि लामी छानेको पार्टीले अग्रता लिइरहेको छ। झापा 1 मा नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले करिब 1500 मतले अग्रता लिएका छन्। 7697 मत गणना हुँदा शर्माले 3900 मत पाएका छन् भने उनका प्रतिस्पर्धी नेकपा एमालेका अग्नि खरेलले 2390 मत पाएका छन्। त्यस्तै तेस्रो स्थानमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका ओमनाथ भण्डारीले 735 मत पाएका छन्। यो क्षेत्रबाट 2074 सालमा विश्वप्रकाशलाई हराउँदै नेकपा माओवादी केन्द्रका सुरेन्द्र कुमार कार्की निर्वाचित भएका थिए। पर्साका 4वटै क्षेत्रमा मतगणना जारी छ। पर्सा क्षेत्र नम्बर 1, 2 र 4 को प्रारम्भिक मतपरिणाम आइरहेको छ भने क्षेत्र नम्बर 3 को मतपरिणाम अहिलेसम्म बाहिर आएको छैन। मतगणनाको प्रारम्भिक मतपरिणाम अनुसार क्षेत्र नम्बर 2, 4 मा नेपाली कङ्ग्रेस र क्षेत्र नम्बर 1 मा जनता समाजवादी पार्टी जसपाका उम्मेद्वार अगाडि रहेका छन्। पर्साको क्षेत्र नम्बर 2 मा कङ्ग्रेसका अजय कुमार चौरासिया, क्षेत्र नम्बर 4 मा कङ्ग्रेसकै रमेश रिजालले सुरुवाती अग्रता लिएका छन् र 676 मत ल्याएर चौरासियाले अग्रता लिँदा जसपाका सुरेन्द्र प्रसाद कुर्मीले 496 मत ल्याएका छन्। यानि कि पर्सा 2 र 4 मा कङ्ग्रेस र 1 मा जसपाको अग्रता देखिएको छ। काठमाडौँ क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीकी सविता गौतमले सत्ता गठबन्धन र एमाले उम्मेद्वार भन्दा दोब्बर मतले अग्रता कायम लिएकी छन्। पछिल्लो मतपरिणाम अनुसार गौतमले 808 मत ल्याएर अग्रता कायम गरेकी हुन्। उनले सत्ता गठबन्धनकी साझा उम्मेद्वार अनुसारी गति र नेकपा एमालेका मणिराम फुयाललाई पछि पारेकी हुन्। घरतीले 478 मत ल्याएकी छन् भने फुयालले 462 मत पाएका छन्। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीकी कुन्ती पोखरेल 366 मत ल्याउँदै चौथो स्थानमा रहेकी छन्। दर्शक महानुभावहरू, बालेन र रवि लामी छानेको वैचारिक कनेक्सन देखिएको छ। काठमाडौँका मेयर बालेन शाहले मङ्सिर 4 को निर्वाचनमा काठमाडौँ महानगरपालिका 9 गैरी गाउँ स्थित अन्नपूर्ण मतदान केन्द्रमा मतदान गरे, तर उनी प्रदेशसभातर्फ मत नदी मतदान केन्द्रबाट निस्किए। उनकै शैलीमा राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामी छाने पनि प्रदेशसभा मतदान बहिष्कार गर्दै काठमाडौँको चाबहिल महाङ्काल मतदान केन्द्रबाट बाहिरिएर आफू उम्मेद्वार रहेको चितवनतिर हानिए। आफ्नै तरिकाले नेपालको राजनीतिमा उदाएका यी दुई पात्रबीच गजबको वैचारिक समानता भेटिन्छ। गएको स्थानीय निर्वाचनबाट स्वतन्त्र रूपमा देशको सबैभन्दा बढी जनघनत्व भएको सत्ताको केन्द्र काठमाडौँको मेयरको रूपमा निर्वाचित बालेनले सँगै स्थानीय तह पर्याप्त भएकाले प्रदेशसभा आवश्यक नभएको बताउँदै आएका थिए। यसपालिको निर्वाचनबाट व्यवहारत उनी आफ्नो कित्ता साफ गरेका छन्। त्यसैगरी प्रदेशसभालाई सेतो हात्तीको संज्ञा दिँदै प्रदेशसभामा आफ्नो दलबाट उम्मेदवारी नै नदिएका लामिछानेले पनि प्रदेशसभातर्फ आफ्नो उम्मेद्वार नभएको तर्क दिई मतदान नगरेर एउटा प्रष्ट सन्देश प्रवाह गरेका छन्। स्वतन्त्रबाट आएका बालेनको विचार लिपिबद्ध नभएकाले उनलाई बुझ्ने भनेकै उनले बनाउने नीति र अभ्यास गर्ने व्यवहारबाट हो। तर रविको वैचारिक कसी जाँच्न चाहिँ चुनावको मुखमा सार्वजनिक गरिएको हामी र हाम्रो बाचा नामक राष्ट्रिय स्वतन्त्र पार्टीको 39 पृष्ठ लामो घोषणा पत्रबाट पनि सकिन्छ। यानि कि बालेन र रवि लामी छानेको वैचारिक कनेक्सन एउटै देखिएको छ। कास्की क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीले अग्रता कायम गरेको छ। 4089 मत गणना हुँदा सो दलले 1214 मत पाएको छ। निकटतम प्रतिस्पर्धी एमालेले 992 मत पाएको छ भने नेकपा एकीकृत समाजवादी पार्टीले 677 मत पाएको छ। यस्तै राप्रपाले 632 मत पाएको छ। यसकारण अहिले राष्ट्रिय स्वतन्त्र पार्टी सबैभन्दा अगाडि रहेको छ। डडेलधुरामा यो समाचार तयार पार्दासम्म 2956 मत गणना सकिएको छ, जसमा झण्डै आधा जसो मत प्रधानमन्त्री तथा नेपाली कङ्ग्रेसका सभापति समेत रहेका उम्मेद्वार शेरबहादुर देउबाले पाएका छन्। देउबाले 1404 मत पाएका छन् भने स्वतन्त्र उम्मेद्वार सागर ढकालले 730 मत पाएका छन्। यस्तै कङ्ग्रेस बीपीका कर्णबहादुर मल्लले 527 मत पाएका छन्।
नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल कांग्रेसका प्रदीप पौडेल भन्दा 366 मतले पछाडि परेका छन्। अहिलेसम्म 5000 मतगणना हुँदा कांग्रेसका प्रदीप पौडेलले 1318 मत ल्याएका छन्। एमालेका पोखरेलले 952 मत ल्याएका छन्। तेस्रो स्थानमा रहेका प्रणय शमशेर राणाले 442 मत ल्याएका छन्। प्रतिनिधि सभाको रूपन्देही क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार गणेश पौडेलले अग्रता कायम राखेका छन्। यो समाचार तयार पार्दासम्म 2600 मत गणना हुँदा पौडेलले अग्रता कायम राखेका हुन्। उक्त मतगणना उनले 798 मत पाएका छन् भने उनलाई नेकपा एमालेका विष्णु पौडेलले पछ्याइरहेका छन्। पौडेलले भने 707 मत प्राप्त गरेका छन्। बारा निर्वाचन क्षेत्र नम्बर 1 मा नेकपा एमालेले अग्रता लिएको छ। 2786 मत गन्दा एमालेका उम्मेद्वार अच्युत प्रसाद मैनालीले 1252 मत पाएका छन्। उनलाई सत्ता गठबन्धनका तर्फबाट नेपाली कांग्रेसका उम्मेद्वार खानेपानी मन्त्री उमाकान्त चौधरीले 1185 मत सहित पछ्याइरहेका छन्। यस्तै स्वतन्त्र पार्टीका उम्मेद्वार गणेश धिमालले 87, हाम्रो नेपाली पार्टीका उम्मेद्वार राकेश न्युपानेले 69 मत ल्याएका छन्। 12 को मतगणना कोल्बी नगरपालिकाको नयाँ भवनमा जारी रहेको छ। प्रतिनिधि सभाको प्रत्यक्ष तर्फको मतगणनापछि देशभरका मतगणना स्थलमा समानुपातिक प्रणाली तर्फको मतगणना सुरु भएको छ। निर्वाचन आयोगले भने अनुसार यो समाचार तयार पार्दासम्म देशभर 21000 समानुपातिक मतगणना भएको छ भने आयोगको विवरण अनुसार नेपाली कांग्रेस करिब 30% मत ल्याएर सबैभन्दा अगाडि छ भने एमालेले 25% को हाराहारीमा मत पाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले करिब 18% र माओवादी केन्द्रले 10% हाराहारीमा मत पाएको छ। ललितपुर क्षेत्र नम्बर 2 मा अहिलेसम्म 37914 मत गणना भएको छ। निर्वाचन अधिकृत दीपशिखा मुनाकर्मीले दिएको पछिल्लो जानकारी अनुसार यो समाचार बनाउँदासम्म सो मत गणना भएको हो। जसपा नेकपा एमालेले अग्रता जारी राखेको छ। सूर्य चिन्हमा लिएका प्रेमबहादुर महर्जनले 10303 मत ल्याएका छन्। त्यस्तै लौरो चिन्ह लिएका सुदिन साक्यले 7884 मत पाएका छन्। ललितपुर 2 मा तेस्रो स्थानमा राष्ट्रिय स्वतन्त्र पार्टी छ। उसले 6068 मत ल्याएको छ। यसैगरी निवर्तमान सांसद समेत भएका गठबन्धनका साझा उम्मेद्वार नेकपा एकीकृत समाजवादीका कृष्णलाल महर्जनले 6486 मत पाएका छन्। बर्दिया क्षेत्र नम्बर 2 मा स्वतन्त्रका उम्मेद्वार लालवीर चौधरी अग्रस्थानमा रहेका छन्। नागरिक उन्मुक्ति पार्टीको समर्थन पाएका स्वतन्त्र उम्मेद्वार चौधरीले 3436 मत ल्याएका हुन्। निकटतम प्रतिद्वन्दी माओवादी केन्द्रका उम्मेद्वार सुरेश पन्त 1910 मतका साथ दोस्रो स्थानमा छन्। यस्तै एमालेका पंकज सिंह राठौरले 1009 मत पाएका छन्। बैतडीमा एमालेका दामोदर भण्डारीको सुरुवाती अग्रता छ। त्यहाँ 600 मत गन्दा उनले 339 मत ल्याएर अग्रता लिएका छन् भने यस्तै सत्ता गठबन्धनका तर्फबाट माओवादी केन्द्रका नरेन्द्र कुँवर विजय सुन्दरले 188 मत ल्याएर उनको पछि रहेका छन्। दर्शक महानुभावहरू, बाजुरामा झडप हुँदा एकजनाको मृत्यु भएको छ। जिल्लाको त्रिवेणी नगरपालिका 7 मा कुटपिटबाट 32 वर्षीय चेतन एडीको ज्यान गएको हो। जिल्ला प्रहरी कार्यालय बाजुराका डीएसपी सूर्यबहादुर थापाका अनुसार आइतबार राति विवाद हुँदा कुटपिट एडी घाइते भएका थिए। राति प्रहरीले उद्धार गरेर अस्पताल पुर्याएको थियो। अस्पतालले मृत घोषणा गरेको छ। डीएसपी थापाले भने घटनाको अनुसन्धान भइरहेको छ। एडीको शव अहिले व्यालपाटा अस्पताल अछाममा राखिएको छ। घटनामा संलग्नको खोजी भइरहेको प्रहरीले जनाएको छ। मृत्यु भएका एडीको नेकपा एमाले निकट अनि राष्ट्रवियुका केन्द्रीय सदस्य रहेको खुलेको छ। दिउँसो कांग्रेस कार्यकर्तासँग विवाद भएकाले उनीहरूले नै आक्रमण गरेको आशंका गरिएको छ। यसअघि आइतबार मतदानको क्रममा नेपाली कांग्रेस र नेकपा एमालेका कार्यकर्ताबीच फर्जी मतको विषयमा विवाद भएको थियो। दुई पक्षले मतपेटिका खोसाखोज गर्न थालेपछि स्थिति नियन्त्रणमा लिन प्रहरीले गोली चलायो। गोली लागेर 23 वर्षीय युवक सञ्जीव एडीको ज्यान गएको थियो भने अन्य 3 जना घाइते भएका थिए। एडी अनि राष्ट्रवियुका केन्द्रीय सचिवालय सदस्य र सुदूरपश्चिम विश्वविद्यालयका अध्यक्ष समेत हुन्। इरान विरुद्ध इंग्ल्यान्डले गोलको वर्षा गरेको छ। जारी खेलमा इंग्ल्यान्डले 5-1 को अग्रता बनाएको हो। इंग्ल्यान्डका लागि बुकायो सकाले 2 तथा जुड बेलिहम, राहिम स्टर्लिङ र मार्कस राशफोर्डले 1-1 गोल गरेका हुन् र इरानका लागि मेहदी तारेमीले 1 गोल फर्काएका थिए। दर्शक महानुभावहरू, यससँगै तपाईहरुमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।